नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। एसपीपी अस्वीकार गरेको पत्र अमेरिकालाई पठाइसकिएको परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काद्वारा सदनलाई जानकारी। पत्र सार्वजनिक गर्न सांसदहरूको माग। पत्रको प्रतिलिपि सदनलाई देखाउन भीमरावलको माग। एसपीपी पास गराउन अमेरिकाले नेपाललाई कुनै दबाव नदिएको सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठको भनाई। विदेशी कूटनीतिज्ञहरूको भ्रमण हुनुलाई स्वाभाविक प्रक्रियाको रूपमा लिन आग्रह। बलात्कार आरोपी सिद्धबाबा भनिने कृष्णबहादुर गिरीलाई महायज्ञमा पुगेर सरकारका मन्त्रीहरूले भेटेको भन्दै एमाले सांसद डाक्टर शिवमाया तुम्बा हाङखवेको आपत्ति। आरोपित गिरीलाई अदालतले साधारण तारिखमा छोडेकोले न्यायाधीशमाथि पनि प्रश्न उठेको दाबी। प्रशासनिक रूपमा संघीयता कार्यान्वयन गर्न नसकेमा संघीयतामाथि प्रश्न उठ्ने एमाले सांसद लालबाबु पण्डितको भनाई। संघीय निजामती कर्मचारी सम्बन्धी विधेयक सरकारले नल्याएको प्रति असन्तुष्टि व्यक्त। एम अधिकारीको पहिचान भएको सांसद गजेन्द्र महतको भनाई। आफूले लामो अध्ययनपछि एम भनेको मनी र अधिकारी भनेको अधिकार भएको मान्छे भन्ने पत्ता लगाएको र सो व्यक्ति गभर्नर नै रहेको दाबी। मधेसका किसानले खेती गर्न नपाएर ऋण लागेको एकीकृत समाजवादी सांसद समीना हुसैनको भनाई। कृषि विकास बैंकबाट किसानले लिएको ऋण तथा ब्याज मिनाहा गरिदिन आग्रह। तराई मधेसमा बढ्दो महिला हिंसाको घटनामा प्रहरी प्रशासनले चासो नदेखाएको आरोप। बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नतामा करका दर हेरफेर गरिएको भन्ने विषयमा छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले आफ्नो प्रतिवेदन सभामुखलाई बुझायो। प्रतिवेदनमा प्रमाण नभेटिएको उल्लेख। एमालेको असन्तुष्टि। संसदीय विशेष छानबिन समितिले सिंहदरबार परिसरको समग्र सुरक्षा प्रणाली व्यवस्थित गर्नुपर्ने निष्कर्ष निकाल्यो। सिंहदरबार परिसरको समग्र सुरक्षा प्रणाली व्यवस्थित गर्नका लागि छुट्टै अध्ययन गर्न सुझाव। संसदीय विशेष समितिले करका दर हेरफेर भएको भनी उठेको प्रश्नका विषयमा अध्ययन गर्न आवश्यक प्रमाण माग्दा अर्थ मन्त्रालयका कर्मचारीले हलुका ढंगले व्यवहार गरेको टिप्पणी। मन्त्रालयका जिम्मेवार अधिकारीहरूले आफ्नो जिम्मेवारी र जवाफदेहिता सही रूपमा वहन गर्नुपर्ने उल्लेख। बजेट निर्माणको गोप्य कक्षकै सुरक्षाका विषयमा अर्थमन्त्री प्रकरणबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले दियो सुझाव। गोप्य कक्षमा काम गर्ने कर्मचारीहरूले उक्त कक्षभित्र ल्यान्डलाइन फोन र मोबाइल पूर्ण रूपमा प्रयोग गर्न नपाउने व्यवस्था गर्न सुझाव। छानबिन विशेष समितिले बजेटमा करको दर हेरफेरमा पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई सफाई दिएपछि शर्मा फेरि अर्थमन्त्री बन्ने नबन्ने बारे उनकै रुचिमा भर पर्ने माओवादी नेता वर्षमान पुनको भनाई। यसबारे पार्टीमा भोलि नै छलफल गरेर निष्कर्षमा पुग्ने जिकिर। 3 दिने भ्रमणका लागि नेपाल आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूद्वारा आज प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता। नेपालले एसपीपीलाई अघि नबढाउने भएपछि लूको काठमाडौँ भ्रमणलाई महत्त्वका साथ हेरिँदै। तत्काल समाजवादी केन्द्र नबन्ने माओवादी अध्यक्ष पुष्पकमल दाहालको भनाई। वर्तमान सत्तारूढ गठबन्धन प्रदेश र सङ्घको निर्वाचनसम्म कायम रहने उल्लेख। पूर्व अर्थमन्त्री शर्मा निर्दोष भएको र छानबिन समितिले प्रमाणित गरिसकेको पनि दाबी। माओवादी केन्द्रको प्रदेशगत पूर्व निर्धारित बैठकको मिति परिवर्तन। अब प्रदेश 1 को 26 गते, मध्य प्रदेशको भदौ 2, लुम्बिनीको 29 गते र सुदूरपश्चिमको भदौ 4 गते बस्ने तय। माओवादी अध्यक्ष प्रचण्ड र युरोपेली युनियनकी राजदूत नोना डोप्रेज बीच खुमलटारमा भेटवार्ता। भेटमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन र नेपालको विकास प्रक्रियामा युरोपेली युनियनको साथ रहेको डोप्रेजको भनाई। मूल्य मान्यताको राजनीति अन्त्य हुँदै गई पावर बेस राजनीति अघि बढ्दै गइरहेको र दलहरूप्रति निराशा बढ्दै गएको कांग्रेस नेता प्रकाश मानसिंहको भनाई। प्राप्त उपलब्धिमाथि चौतर्फी रूपमा चुनौती देखा परेको पनि उल्लेख। गठबन्धन सरकारले आगामी निर्वाचनलाई विभिन्न बहानाबाजीमा टार्न खोजेको एमाले उपाध्यक्ष विष्णु पौडेलको आरोप। सरकारले विदेशीको कठपुतली बनेर देशमा वैदेशिक हस्तक्षेप बढाएको, देशलाई आर्थिक सङ्कटमा धकेलिरहेको भन्दै श्रीलङ्काको अवस्थामा पुर्याउन खोजेको आरोप। अस्थायी ज्यालादारी र करारमा कार्यरत कर्मचारीलाई राजनीतिक पूर्वाग्रहका आधारमा हटाइएको भन्दै एमालेको आपत्ति। सरकार र स्थायी कर्मचारीहरूको संयन्त्रलाई हतोत्साही बनाउने र दलगत स्वार्थमा प्रयोग गर्ने अनर्थकारी बाटोमा लागेको आरोप। विवेकशील साझा पार्टीका केन्द्रीय कार्यालय व्यवस्थापन प्रमुख र प्रशासनिक तथा अर्थ व्यवस्थापन समितिका सभापति दीपक प्रसाद उप्रेतीले दिए राजीनामा। पार्टीको पछिल्ला विकसित घटनाक्रमले निराश बनेका उप्रेतीको राजीनामालाई अर्थपूर्ण रूपमा हेरिँदै। बाराको सिमरौनगढ नगरपालिकामा शिक्षा र स्वास्थ्य शाखा प्रमुख हटाएपछि देखा परेको विवादले उग्र रूप लियो। कांग्रेस र लोसपा पक्षबीच भएको झडपमा उत्पन्न तनाव नियन्त्रणमा लिने प्रयासमा 15 सेल अश्रु ग्यास प्रहार, प्रहरीसहित 9 जना घाइते। द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारको काठमाडौँमा प्रदर्शन। सुरक्षाकर्मी तर्फका पीडितलाई बेपत्ता पारिएको व्यक्तिको छानबिन पनि सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत नै सम्बोधन हुने भए संशोधनको लागि पेश गरिएको मस्यौदा विधेयकमा संशोधन गर्नुपर्ने माग।
अमेरिकी एसपीपीका कारण नेपालको असंलग्न परराष्ट्र नीतिमा शंका गर्ने ठाउँ धेरै भएको अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ प्राध्यापक डाक्टर खड्ग केसीको दाबी। नेपालमा बीआरआईलाई बुझेर नै पश्चिमा देशहरूले नेपाललाई बढी नियालिरहेको उल्लेख। अब नेपालबाट विदेश निर्यात हुने सुपारीको डीएनए परीक्षण गर्नुपर्ने, सुपारी र उत्पादन भएको स्थान परीक्षण गर्न विकास समितिको निर्देशन। विदेशबाट अवैध रूपमा नेपाल भित्रिएको सुपारी पुनः विदेश पठाउँदा नेपालमा उत्पादन भएको प्रमाणपत्र भेटिन थालेपछि सरकारले नै चासो बढायो। पछिल्लो 24 घण्टामा नेपालमा 4282 जनामा गरिएको परीक्षणमा थप 577 जनामा कोरोना संक्रमण पुष्टि। आजै 269 संक्रमण मुक्त हुँदा 2 जना संक्रमितले ज्यान गुमाए। हाल देशभर 4356 जना सक्रिय संक्रमित। एसई को नतिजा चित्त नबुझे ग्रेड वृद्धिका लागि निवेदन दिन सकिने। नतिजामा चित्त नबुझेका विद्यार्थीले शिक्षा विकास तथा समन्वय इकाइ कार्यालयमा आउँदो साउन 27 गतेसम्म निवेदन दिन सक्ने परीक्षा बोर्डको भनाई। कक्षा 12 को नतिजामा नन ग्रेडेड लागू हुने। गत जेठमा भएको कक्षा 12 को परीक्षाको नतिजा आगामी भदौ भित्र सार्वजनिक गर्ने परीक्षा नियन्त्रण कार्यालयको तयारी। सेन्टर फर एक्सलेन्स भन्ने नारालाई त्रिभुवन विश्वविद्यालयले मजाकको विषय बनाएको अखिल क्रान्तिकारीको आरोप। परीक्षा जस्तो संवेदनशील विषयमा हदैसम्मको लापरवाही गरेर विश्वविद्यालयको प्रतिष्ठालाई लिलामी गर्ने दुष्प्रयास गरिरहेको आरोप। चालू आर्थिक वर्षका लागि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयको भौतिक सुविधा विस्तार लगायतका कार्यक्रममा सहभागी हुन प्रस्ताव आह्वान। तोकिएका प्राथमिकताका क्षेत्र र शर्तभित्र रहेर विद्यालयले साउन 29 भित्र सम्बन्धित पालिकामा प्रस्ताव पेश गर्नुपर्ने। निर्मला पन्तको बलात्कारपछि हत्याको अनुसन्धानमा ढिला सुस्ती भएको भन्दै कञ्चनपुरका सामाजिक अभियन्ता ईश्वर दत्त जोशी 17 बुँदे मागसहित काठमाडौँको बसन्तपुरमा 9 दिनदेखि अनसनरत। निर्मलालाई न्याय दिन माग। बाँकेको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी सहायक निरीक्षक प्रवीण चौलागाई बलात्कारको आरोपमा पक्राउ। हिरासतमा रहेकी एक महिलालाई मध्यराती आफ्नो कोठामा लगेर बलात्कार गरेको आरोप। 2 करोड 50 लाख रुपैयाँ बीमा रकम हत्याउन नक्कली विवाह गरी कोहलपुरका 21 वर्षीय सर्जन विकको योजनाबद्ध हत्या गरेको आरोपमा 6 जना पक्राउ। विकलाई डिपेन्डेन्ट भिजामा अस्ट्रेलिया लैजाने भन्दै नक्कली बिहे गराई दुर्घटना गराएर हत्या गरी रकम बाँडेको खुलासा। हनी ट्र्यापिङमा पारेर मोलमलाई गरेको अभियोगमा सोलुखुम्बुका 24 वर्षीय शेखर बास्तोला र उनकी पत्नी 20 वर्षीय रोजिना राउत काठमाडौँबाट पक्राउ। सामाजिक सञ्जालबाट चीन जान भएका पुरुषसँग अश्लील कुराकानी गरेर फसाइदिने भन्दै मोलमलाई गर्ने गरेको प्रहरीको भनाई। तटीय डुबान भइरहने होचा भूभागमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। आज देशभरको मौसम सामान्य बदलिरही धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही स्थानमा वर्षाको सम्भावना। विश्व बाघ दिवसको अवसरमा आज सार्वजनिक गणनाको नतिजा अनुसार नेपालमा बाघको संख्या 355 पुग्यो। पछिल्लो 4 वर्षमा 120 बाघ थपिए। सबैभन्दा धेरै 128 वटा बाघ चितवन राष्ट्रिय निकुञ्जमा। सुनसरीमा रहेको भण्डाबारी बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक 40 लाख रुपैयाँ भन्दा बढी रकम लिएर फरार भएपछि बचतकर्ताहरूको बिचल्ली। 4 वर्ष बित्दा समेत बचत गरेको रकम सहकारीबाट फिर्ता नपाएको भन्दै बचतकर्ताहरू आन्दोलित। काठमाडौँको गौतम श्री बहुउद्देश्य सहकारीका सञ्चालक बचतकर्ताको रकम लिएर फरार भएपछि सहकारी पीडितले गुहारे सहकारी विभाग। सहकारीले 25,000 भन्दा बढी बचतकर्ताबाट करोडौं बचत रकम सङ्कलन गरेको पीडितहरूको भनाई। उद्योग वाणिज्य महासंघको भिजन पेपर 2030 सँग सरकारले सम्झौता गर्ने उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। नेपालको लजिस्टिक नीति अन्तिम चरणमा पुगेको उल्लेख। अन्तर्राष्ट्रिय व्यापार सहजीकरणको लागि नीतिगत क्षेत्रमा समेत निरन्तर काम गरिरहेको दावी। बढ्दो आयात व्यवस्थापन तथा न्यूनीकरण गर्न सुझाव दिने गरी सरकारले उच्च स्तरीय सुझाव तथा अध्ययन समिति गठन। समितिले आयात घटाउन सरकारले तत्काल लिनुपर्ने निर्णयबारे सुझाव पेश गर्ने। मौद्रिक नीति उद्योगी व्यवसायीहरूको लागि सहज नभएको उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको भनाई। अहिले अर्थतन्त्रमा देखिएका समस्या धेरै लामो समयसम्म नरहने दावी। आगामी वर्ष 5% रेमिटेन्स बढी। व्यापार घाटा सुधारान्तर स्थितिमा सुधार आउने उल्लेख। सुनको भाव आज पनि तोलामा 800 रुपैयाँले बढेर प्रति तोला 95,600 रुपैयाँ कायम। आज चाँदी पनि तोलामा 35 रुपैयाँले बढेर 1220 रुपैयाँमा कारोबार। शेयर बजारमा आउने वा भइरहेका साना कम्पनीहरूको कारोबार छुट्टै प्लेटफर्मबाट गर्ने काम लगभग 90% सकिएको धितोपत्र बोर्डको भनाई। कुन मोडालिटीमा कस्ता कम्पनी ल्याउने भन्ने टुङ्गो लागेमा कारोबार अलग्याउन धेरै समय नलाग्ने नेप्सेको भनाई। शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढ्यो। नेप्से आज शुक्रबार 13.05 अङ्कले बढेर 2140.52 बिन्दुमा पुग्यो। आजै 2 अर्ब 19 करोडको शेयर खरिद बिक्री।
बृहत 9औं राष्ट्रिय खेलकुद र नेपाल टी20 लिगको समय जुझ्ने। टी20 लिग 8 असोजदेखि सुरु हुँदा 9औं राष्ट्रिय खेलकुद 28 असोजदेखि 3 कार्तिकसम्म निर्धारण। प्रतियोगिता जुत्दा खेलाडीहरूको समय व्यवस्थापनमा भने कठिनाई हुने देखियो। नेपाली राष्ट्रिय टोलीका कप्तान सन्दीप लामिछानेले जमैका तलहाबाजबाट द 60 क्रिकेट खेल्ने। सीपीएल हुनु अघि द 60 प्रतियोगिता अगस्त 24 देखि 28 सम्म सञ्चालन हुने। सीपीएल क्रिकेट भने अगस्त 30 देखि सुरु हुने। यूएई को फ्रेन्चाइज क्रिकेट प्रतियोगिता इन्टरनेशनल लिग टी20 ले विश्वको शीर्ष खेलाडीलाई $4.5 लाख पारिश्रमिक दिने प्रस्ताव। मोटो रकमका कारण ठूला खेलाडी प्रतियोगिता खेल्न आउने अनुमान। प्रतियोगिता आगामी जनवरी 6 देखि फेब्रुअरी 12 सम्म हुने। ताइवानको विषयलाई लिएर चीन र अमेरिकाले एकअर्कालाई दिए चेतावनी। बाइडेनले ताइवानको हैसियत परिवर्तन गर्ने चीनको नीतिको विरोध गर्दा सीले बाइडेनलाई दिए आगोसँग नखेल्न चेतावनी। अमेरिका र दक्षिण कोरियासँगको सम्भावित सैन्य द्वन्द्वमा आफ्नो आणविक हतियार प्रयोग गर्न तयार रहेको उत्तर कोरियाको चेतावनी। कोरियाली प्रायद्वीपलाई युद्धको सङ्घर्षमा पुर्याइरहेका भन्दै किमले दिए आक्रामक अभिव्यक्ति। युक्रेनी सेना दक्षिणी सहर खेर्सन फिर्ता लिन अघि बढेपछि रुसी सेनाले उत्तर तथा पूर्वी युक्रेनमा आक्रमण तीव्र बनायो। खेर्सनको एन्टोनिभिस्की पुलमा युक्रेनी आक्रमण लगतै रुसी सेनाले पन्टुन ब्रिज बनाइरहेको उल्लेख। भारतीय वायुसेनाको एक विमान बिहीबार राति राजस्थानमा दुर्घटना हुँदा विमानमा रहेका 2 जना पाइलटको मृत्यु। परीक्षण तालिमका क्रममा विमान दुर्घटना भएको भारतीय वायुसेनाको भनाई। दुर्घटनाको कारण भने खुलाइएन। र अफ्रिकाको एङ्गोलामा गुलाबी रङको अति दुर्लभ हिरा फेला। लुलो खानीमा फेला परेको 170 क्यारेटको हिरालाई लुलो रोज नाम दिइयो। 34 ग्राम तौल रहेको उक्त हिरा 300 वर्ष यताकै सबैभन्दा ठूलो भएको विश्लेषण। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।